नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। त श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभाव, बिहानको 9 बजे धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने प्रत्यक्ष अप्रत्यक्ष जोडिरहनु हुने सम्पूर्ण श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। आजको फेसबुक लाइभ धर्म देशना 462औं भागमा त उपासक उपासिका हिजो हामीले मिलिन्द प्रश्न नामक ग्रन्थबाट मिलिन्द राजा र नागसेन भन्तेको जुन संवादहरू छ त्यस संवाद अन्तर्गत हामीले सर्वज्ञताको बारेमा भगवान बुद्ध सर्वज्ञ कसरी हुनुभयो, भगवान बुद्धले सर्वज्ञता कसरी प्राप्त गर्नुभयो, त के कारणले गर्दाखेरि उसपल भगवान बुद्ध सर्वज्ञ हुनुभयो भन्ने विषयमा नागसेन भन्तेले मिलिन्द राजालाई केही उपमाहरू दिनुभयो कि भगवान बुद्धको चित्त निर्मल विमल स्वच्छ पवित्र, यति निर्मल स्वस्थ, यति धारिलो, यति हल्का चित्त भगवान बुद्धको हुन्छ कि उहाँसँगको त्यो चित्त कसैसँग पनि दाज्न मिल्दैन, अतुलनीय अद्वितीय भन्छ नि। तपाईहरुलाई मैले अलिकति उपमा दिएको थिएँ कि हामीहरूको बीचमा जुन चित्त हुन्छ त्यो चित्त भन्दा अरहन्तहरूको चित्त साह्रै शुद्ध, साह्रै सफा, साह्रै निश्चल, साह्रै स्वच्छ कञ्चन हुन्छ। आकाश जमिनको फरक हुन्छ हामी र अरहन्तहरूको चित्तमा। तपाईको चित्त अब हामी बीचमै हेर्नुस् न, कसैको चित्त कस्तो हुन्छ, कसैको चित्त आफू मात्रै खाऊ, आफू मात्रै लाऊ, आफू मात्रै माथि जाऊ, आफूलाई सुख भएपछि पुग्यो, अरूको कुनै वास्तै हुँदैन हैन। त्यस्तो चित्त भएको पनि मान्छे हुन्छ। तपाईको हामीहरूको बीचमा पनि कति चित्त हुन्छ नि, कसैको चित्त त कस्तो हुन्छ, अरूलाई नबिगारिकन, अरूलाई दुःख नदिकन, अरूलाई हानि नपुर्याइकन त उसको चित्त शान्तै हुँदैन हैन। त्यस्ता प्रकारको पनि चित्त हुन्छ। कोही त कस्तो चित्त भएको हुनुहुन्छ त भन्दाखेरि आफूलाई पनि हानि गर्ने, अरूलाई पनि हानि गर्ने, त्यस्तो चित्त भएको मान्छेहरू पनि हुन्छ। त्यसैले हामी बीचमा त यस्तो चाहिँ चित्तकोमा चाहिँ विविधता पाइन्छ। रागको कारणले, द्वेषको कारणले, मोहको कारणले हैन, अभिमानको कारणले, घमण्डको कारणले त यस्तो चित्त छ। तर अरहन्तहरूको चित्त चाहिँ साह्रै निश्चल, साह्रै चोखो, साह्रै स्वच्छ, साह्रै पवित्र, निर्मल विमल भनिन्छ। त्यसलाई आकाश र जमिनको फरक हुन्छ। त्यसपछि
अरहन्तहरूको चित्त भन्दा पनि सम्यक सम्बुद्धहरूको चित्त अझै शुद्ध, अझै पवित्र, अझै विशुद्ध हुन्छ। हैन? त्यसैले पनि भगवान बुद्धहरू अब हाम्रो एउटा सानो यस्तो चाहिँ लोभ, द्वेष, मोह, मान, अभिमान, घमण्ड यस्ता यस्ता चिजहरू भएको चित्तले त कति ज्ञान लिन पाउँछ, कति चिजहरू हामीलाई थाहा हुन्छ, थाहा हुँदैन? धेरै कुरा थाहा छ नि हामीलाई पनि। ओहो हो, हामी मात्र कम्ता ज्ञानी, हामी मात्र कम्ता ध्यानी। यस्तो चित्त भएको मान्छेले त यति गर्न सक्छ। अहिले तपाईको चाहिँ चन्द्रमामा पुगे, आकाशमा तपाईको चाहिँ चरा जस्तै उडे, समुद्रमा माछा जस्तै पौडे, पहाडबाट हाम फाले, हैन? भीमकाए चाहिँ तपाईको चाहिँ महलहरू खडा गरे। यस्तो एउटा चाहिँ क्लेशले युक्त भएको चित्तले त्यस्तो गर्न सक्छ। कम्प्युटर बनाए, मोबाइलदेखि लिएर टेक्नोलोजी, त्यो वाइफाई, हैन? तपाईको इन्टरनेटको जमाना, के बनाए। अब तपाईँ नै अनुमान गर्नुहोस्, यस्तो एउटा चाहिँ क्लेशयुक्त चित्तले त यस्तो परिवर्तन ल्याउन सक्छ भने एउटा अरहन्त चित्तले अरहन्त भएको त्यो मान्छेले, त्यो चित्तले के मात्र गर्न सक्दैन? तपाईँ अनुमान गर्नुहोस् न आफै। त अरहन्तले त अरहन्त भन्दा पनि अझै आकाश जमिन फरकको त्यो सम्यक सम्बुद्धको चित्तले के मात्र गर्ला? बाबा त्यसको त कुनै लेखाजोखा नै हुँदैन। अनन्त क्या, सीमा नै हुन्न क्या त्यो चित्तले के गर्न सक्छ भन्ने कुरा। आज यो संसारमा जे जति भइरहेका छन् त्यो चित्तको कारणले त गरिरहेका छन्। बम बनाए, बन्दुक बनाए, कम्प्युटर बनाए, तपाईको चाहिँ इन्टरनेट बनाए, कस्ता कस्ता चाहिँ तपाईको चाहिँ के भन्छ त्यसलाई, रोबोटहरू बनाए, प्लेन बनाए, रकेट बनाए। कसले बनाए? त्यो पहिला सबभन्दा पहिला केले बनाउँछ राजा? चित्तले बनाउँछ। जसले रकेट बनाए, जसले प्लेन बनाए, उनीहरूले पहिला आफ्नो चित्तमा बनाएको हुन्छ त्यो। अनि मात्र त्यो चित्तमा नबनिकन चित्तको प्रधानता त्यसैमा छ कि चित्तमा नभइकन तपाईलाई अरू कुनै चिजहरू बनाउनै सक्दैन कि, हैन? त्यसैले जति पनि बनाएको हामीले हेर्दाखेरि चाहिँ के हो, प्रकृति रूपमा बाहिरी हामीले चाहिँ यो मंश चक्षुले हेर्दाखेरि त बाहिरी रूपहरूको हिसाबबाट त बाहिरी देखेको बनेको पहिला जस्तो लाग्ला। तर परमार्थको रूपमा हेर्ने हो भने, मनको आँखा खोलेर हेर्ने हो भने त्यो प्लेन बाहिर बनेको त्यसको भित्र पहिला बनेको हुन्छ कि मनमा। कुनै पनि चिज त्यस्तो बनाएको हुन्छ। एउटा डकर्मी हैन, डकर्मी भनेपछि नेवार भाषा आउँला फेरि डकर्मी हैन, डकर्मीले एउटा इँटा त्यो घर बनाउँदाखेरि यसो त्यहाँ हाल्छ नि, आकृति बनाउँदै जान्छ उसले। त्यो इँटा त्यहाँ हाल्नुभन्दा पहिला उसले मनले हालिसकेको हुन्छ कि, मन पहिला हुन्छ कि त्यहाँ। मनले नबनेको भए त्यो हाल्दैन। त यसरी तपाईलाई मैले चाहिँ भगवान बुद्ध सर्वज्ञताको बारेमा नागसेन भन्देले मिलिन्द राजालाई दिनुभएको उपमाको मैले व्याख्या गरेको है। यो सबै कुरा त मिलिन्द प्रश्नमा छैन, तैपनि यसलाई विश्लेषण गर्दै तपाईलाई बुझाउन खोजेको। त्यसैले यो संसारमा जे जति छन् त्यो चित्तको कारणले छ। मन छ सबै छ, मन छैन के पनि छैन। त मनले नै हो हाम्रो प्रतिसन्धि ग्रहण गर्ने, चित्तले नै हो। कुनै जीवात्माले तपाईको अर्को जन्म ग्रहण गर्ने पनि होइन। त्यो जन्म ग्रहण गर्ने त कसले त भन्दाखेरि चित्तको एउटा चाहिँ प्रविधि हो। त्यो चित्तको प्रविधि। तपाईले चाहिँ फोन गरिराखेरि बाहिरी देशकोमा नेटवर्किङ हुन्छ नि त, चित्तको पनि त्यस्तो एउटा हुन्छ कि। त्यो चित्तको नेटवर्किङ भनेको कस्तो त कर्मै हो कि। जुन कर्म गर्नुभयो त्यसकै नेटवर्किङ गरेर तपाईको अर्को ठाउँमा पुग्ने हो कि। तपाईको मोबाइलले विदेशी मान्छेलाई चाहिँ मोबाइलमा हेलो भनेपछि उसले पनि हेलो भन्न आउँछ। कसरी त भने त्यो नेटवर्किङ छ कि।
यो आँखाले देख्न सकिन्छ त नेटवर्किङ सकिँदैन नि। तर त्यहाँ चाहिँ कनेक्सन हुन्छ तपाईँको र त्यो नेटवर्किङको, होइन। फेसबुकमा कनेक्सन गरिरहेको छ, त्यसैले यो जन्म र अर्को जन्मको त्यसमा तपाईँको चाहिँ यो कर्मले कनेक्टिङ गर्छ, कर्म जोडिरहेको हुन्छ। यो जन्म र अर्को जन्मको कनेक्टिङ भनेको चाहिँ कस्तो, तपाईँको चाहिँ यो कर्मले हो। त्यसैले चाहिँ च्युति चित्त र प्रतिसन्धि चित्तको बिचमा, होइन, च्युति चित्त भनेको चाहिँ यो जन्मको अन्तिम चित्त हो, प्रतिसन्धि भनेको जन्मको पहिलो चित्त हो। र यहाँ अन्त भएपछि अर्को सुरु नै हुने, यहाँको अन्त र अर्को जन्मको सुरु ठ्याक्क कसले जोड्छ त भन्दाखेरि कर्मले जोड्छ कि। त्यही कर्मको आधारमा तपाईँको चित्त परिवर्तित भइरहेको हुन्छ। त्यसैले चित्तले मान्छेलाई हीन बनाउँछ, चित्तले मान्छेलाई श्रेष्ठ पनि बनाउँछ, चित्तले मान्छेलाई पशु पनि बनाउँछ, चित्तले मान्छेलाई देवता पनि बनाउँछ, चित्तले नै मान्छेलाई दानव बनाउँछ, चित्तले नै मान्छेलाई मानव बनाउँछ, चित्तले नै मान्छेलाई बुद्धु बनाउँछ, चित्तले नै मान्छेलाई बुद्ध बनाउँछ। यति कुरा गर्नुहोस्। त्यसैले चाहिँ हामीले आफ्नो चित्तलाई सफा गर्नुपर्छ, चित्तलाई चाहिँ हामीले अभ्यस्त पार्नुपर्छ, चित्तलाई हामीले संयम गर्नुपर्छ। यो मनलाई हामीले चाहिँ जुन विषयमा अभ्यस्त गराए मन पनि त्यस्तै त हुने हो। तपाईले जुन चीजमा तपाईले बढी अभ्यास गर्नुभयो तपाई त्यसमा त अभ्यस्त हुन्छ, त्यसमा त तपाई पूर्णता प्राप्त गर्न सकिन्छ नि, हैन? त भगवान बुद्धहरूले यसरी यो चित्तको प्रवर्तनलाई, चित्तको विषयमा यसरी भगवान बुद्धले निरीक्षण गर्नुभयो, परीक्षण गर्नुभयो कि पानीमा मिसिएको विभिन्न नदीहरूको मिसिएको समुद्रमा पानी यसो लिँदाखेरि यो पानी यहाँको, यो पानी यहाँको, यो पानी त्यहाँको, यो नदीको त्यो नदीको भनेर हामीलाई भन्न कति गाह्रो हुन्छ, त्यो भन्दा पनि गाह्रो यो चित्तको विश्लेषण गर्न अझै गाह्रो, असम्भव जस्तै भएको, प्राय असम्भव जस्तै भएको त्यो चित्तको विश्लेषण, चित्तको खण्डन, चित्तको विभाजन, चित्तलाई एक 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 गरी चाहिँ तपाईले किताब पल्टाए जस्तो पल्टाएर यो चित्तको स्वभावलाई त्यसरी बुझाउन सक्नु भनेको त त्यो समुद्रको विभिन्न नदीहरूको पानी यो हो त्यो हो भन्नु भन्दा पनि हजारौं लाखौं गुना चाहिँ त्यो असम्भव विषय हो। तर भगवान बुद्धले गर्नुभयो त्यो कुरा। तपाई अवैधमा पढ्नुस्, चित्तको 121 वटा चित्तहरू त तपाईले ठट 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 आउँछ। तपाईले क्लेशहरू त तपाईको चाहिँ आउँछ। सुरुमा त क्लेशहरू भनेको त तपाईले लोभ, द्वेष, मोह यो त मूल जराहरू मात्रै हो नि। 1500 वटा क्लेश त भने 1500 वटा। ती क्लेशहरू पनि भट्ट टट्ट टट्ट तपाईलाई सब आइसकेको हुन्छ। ओहो, त्यो क्लेश पनि कहाँ उत्पन्न हुने? क्लेश चित्तैमै त उत्पन्न हुने। यसरी चाहिँ छुट्टाई छुट्टाई त्यसरी देखाउन सक्नु भनेको त सानोतिनो प्रज्ञा, सानोतिनो अभ्यस्त भएको व्यक्तिले त गर्न सक्दैन नि। त्यसैले त यो लोकमा भएका मनुष्य र देवता र ब्रह्माहरूले त्यही कुरा नजानेको कारणले गर्दाखेरि त उनीहरूले सजिलो पारामा के भनिदिए त भन्दाखेरि त्यो एउटा हाम्रो शरीरभित्र भएको जीव आत्माले सबै गर्छ। अब उनीहरूले देख्नै सकेन त अब के गर्नु त? अब सजिलो कुरा भयो, कसैलाई चाहिँ बाहना बनाएर तार दिएपछि भइगयो नि। यो संसार कसरी बनेको छ? कसैले बनाइदिएको होला। कसले भन्दा कसैले बनाइदिएको। अब त्यसलाई नाम दिनु पर्यो। कसैले भनेको कसले? सृष्टिकर्ताले भनिदियो ल जा। जसले सृष्टि गर्यो त्यसलाई सृष्टिकर्ता। अब सृष्टिकर्ता मात्रै भनेर पनि पुगेन, आफ्नो चाहिँ धारणा अनुसार आफ्नै जसले आफूलाई पुजेको छ उसले नै बनाइदियो भन्दै पुग्यो। आफ्नो बाडीहरूले, आफ्नो धर्मको मान्छेहरूले जसले आफूलाई पुजिरहेको छ उसले नै बनाइदियो भन्दै छ। त्यसैले तपाईँ हेर्नुहोस् न, संसारमा कुन धर्मले के भन्छ?
हाम्रो यो देवता होइन ईश्वरले बनाइदिए भन्छ, कसैले सृष्टिकर्ताले बनाइदिए, कसैले परमेश्वर। कति मात्र सृष्टिकर्ताहरू छन् यो संसारमा, ल हेर्नुहोस् त। कसलाई मान्ने, कसलाई मान्ने तपाईँ? त उनीहरूले त नजानेर नबुझेर अब के भन्ने, अब चाहिँ आफ्नै मान्ने हो, आफूले मानेको नि श्रेष्ठ हो, उसले नै बनाइदिएको भन्यो भने त कुरै सक्यो। तर भगवान बुद्ध त्यसो भन्नु भएन। भगवान बुद्धले चाहिँ यो सिद्धान्त कस्तो त भन्दाखेरि हेतु प्रत्यय कारण कार्यले यो संसार बनेको हो। कसैले यसो हात राखेर कसैले यो चाहिँ यो मोमोचा बनाए जस्तो बनाएको यो धरती होइन नि। यो त कारण कार्यले तपाईले कसैले बनाउन सक्छ, यस्तो धरती सृष्टि गर्न सक्छ, यसो गएर कसैले गर्न सक्छ। अहिले पनि त संसारमा कति सृजनाहरू भइरहेको छ, कसैले बनाइरहेको हो त भनेपछि अहिले पनि बनाइरहेकै हो कि क्या हो यो शरीर संसार त कसैले, उनीहरूको धारणा अनुसार। तपाईँ जानुहोस् न, विदेशमा जानुहोस्, हाम्रो नेपालकोमा विभिन्न चाहिँ खोज पाखाहरूमा जानुहोस्, पानी मात्र तप्प तप्प चुहिएर पानीको चुहाइले नै कस्तो कस्तो चाहिँ सृजना भइरहेको हुन्छ त्यो गुफामा। कसैले बनाएको हो र त्यो बनाएको होइन, त्यो चाहिँ कारण र कार्य हेतु र प्रत्ययको कारणले विभिन्न स्वरूपहरू आकृतिहरू अवस्थाहरू सृजना हुने हो। अब मेरो यहाँ खतिरा आयो, कसैले बनाइदिएको हो यो खतिरा कि ईश्वरले बनाइदिएको हो यो खतिरा पनि? अनि यो खतिरा आएको चाहिँ ईश्वरले होइन, अनि यो संसारमा सृष्टि भएको चाहिँ ईश्वरले बनाइदिएको त्यो चाहिँ कसरी हुन्छ? यो खतिरा आएको पनि कारण कार्य धर्म मिलेरै खतिरा आएको। अब के भयो होला, यहाँ भिटामिन पुगेन, यहाँ क्याल्सियम पुगेन, यहाँ चाहिँ थपिट भयो होला, यहाँ के भयो होला होइन, के फोहोरै भयो हो कि फोहोर त छैन जस्तो सफाचटी भएको छ, त्यही पनि आयो भनेपछि केही त कारण छ नि। हरेक कुराको कारण छ कि त्यो कारण कार्यलाई बुझेपछि दुःखै हुँदैन। अब मलाई खतरा आएर के हो, यो 5-10 रुपियाँको खटिरा होला, अझ चत्त राखिदियो भने सक्यो, त्यो बुझ्नु पर्यो नि। अब के भगवान मलाई तपाईँले खतिरा पठाइदिनु भयो, तपाईँलाई म धोक्छु, यो खतिरा निकालिदिनुहोस् भनेर पाइन्छ? उसले बनाइदिएको भने उसले नै निकाल्न सक्नुपर्ने हो नि। त संसारमा मान्छेहरू पनि उसले सृष्टि गरेको भन्छ होइन। अब सृष्टि गरेको मान्छेले कसैको कानो, कसैलाई लङ्गुरो कसरी सृजना गर्छ? आफ्नो मान्छे आफूले सृजना गरेको त राम्रै सृजना गर्न छ नि। यदि उसले सृजना गरेको त्यस्तो नमिलेको भए उसलाई नपठाउनु पर्ने नि। ए मैले यो बनाएको मिलाइन त भयो, यो सकाइदिउँ भनेर चाहिँ छोडिदिनु पर्ने होइन। त्यसैले भगवान बुद्धले के भन्नु, कारण कार्य धर्महरू मिलेर यो सृष्टि भएको भनेर भगवान बुद्धले चाहिँ एउटा हेतु प्रत्यय को सिद्धान्तलाई प्रतिपादन गर्नुभयो। संसार पनि यसरी नै, यो लोप हुने पनि त्यसरी नै हो, सृष्टि हुने पनि त्यसरी नै हो। यो हेतु प्रत्यय होइन, तपाईले हेतु पचयो आरम्भ पचयो यसरी चाहिँ पढ्दै जानुभयो भने धेरै कुराहरू जानिन्छ। प्रत्यक्ष समुत्पाद भन्छ तपाईको, अविद्या पचयो संखारा, संखारा पचयो नाम रूप होइन, संखारा पचयो विज्ञान, विज्ञान पचयो नाम रूप पचयो सलायतन। यसरी 12 प्रकारले त्यो तपाईले व्याख्या गरिएको छैन। त्यस्ता कुरालाई जानियो भने तपाईको चाहिँ यो सृष्टिकर्ता, यो ईश्वर परमेश्वर, अनि त्यसपछि यो जीवात्मा सबै हराएर जान्छ। प्रत्यक्ष समुत्पाद नबुझेपछि यो सृष्टिकर्ता, यो ईश्वर परमेश्वर, यो जीवात्मा परमात्मा यस्ता चीजहरू चाहिँ यो काल्पनिक रूपमा सृजना हुन्छ क्या उपासक उपासिकाहरू। अब तपाईलाई यसो भन्दाखेरि चाहिँ हो र भन्नु होला। अब तपाईलाई हो र त हो नि, तपाईले अभ्यासी गरेको छैन, तपाईले चाहिँ प्रयासी गरेको छैन, अनि तपाईलाई हो र हुँदैन। कस्ता कस्ता देवता र ब्रह्माहरू त ब्रह्मा परेर तपाईको चाहिँ मै हो कि क्या हो सृष्टिकर्ता भनेर ब्रह्माहरूले सोचे। त भगवान बुद्धले उनीहरूको मिथ्या दृष्टि पनि हटाइदिए। नपत्या तपाईँ चाहिँ त्रिपिटकको हो, दीर्घ निकाय अन्तर्गत रहेको ब्रह्मजाल सूत्र पढ्नुहोस्,
बसत्थिवता मिथ्या दृष्टिहरू छ त्यहाँ। त्यो मिथ्या दृष्टिहरूमा यो पनि मिथ्या दृष्टि पर्छ। तपाईँ मजाले पढ्नुहोस्, भ्याउनुहुन्छ भने नाम पनि भनिदिए। दीघ निकाय अन्तर्गत रहेको सबभन्दा पहिलो सूत्र ब्रह्मजाल सूत्र, त्यसमा बसत्थिवता मिथ्या दृष्टिहरू पहिला पनि थिए, अहिले पनि छ र पछि पनि हुन्छ त्यस्ता मिथ्या दृष्टिहरू। किन त भन्दाखेरि संसारमा बुद्धै उत्पन्न भए पनि त यो संसारमा सबै मान्छेहरू मिथ्या दृष्टिबाट अलग्ग भएर, अन्धविश्वासबाट अलग्ग भएर, मिथ्या आचरणबाट अलग्ग भएर जान सकेन भने अब तपाईँको बुद्ध शासनमा पनि त्यो रहिरहन्छ। बुद्ध शासन भएन भने त शून्यकल्प चल्यो भने त त्यहाँ पनि तपाईँको यो मिथ्या दृष्टि भनेको त जीवितमान रहिरहन्छ। कहिले धेरै मिथ्या दृष्टि, कहिले थोरै मिथ्या दृष्टिहरू मात्रै हुन्छन्। कुनै मिथ्या दृष्टि उत्पन्न हुन्छन्, कुनै मिथ्या दृष्टि विलयन हुन्छन्। त मिथ्या दृष्टिहरू पनि यो संसारमा आइरहन्छ, गइरहन्छ, कहिले पनि अन्त हुँदैन। उत्पन्न विनाश त भइरहन्छ। त्यसैले चाहिँ यो संसारको मिथ्या दृष्टि हट्नको निमित्त, हटाउनको निमित्त भगवान बुद्धको शिक्षालाई तपाईँले जति प्रचुर मात्रामा तपाईँले प्रचार गर्नुभयो त्यति नै यो संसारबाट मिथ्या दृष्टि हट्ने हो, मिथ्या यो अन्धविश्वास हट्ने हो। किन त भन्दाखेरि भगवान बुद्धको शिक्षामा मिथ्या दृष्टिलाई कुनै ठाउँै छैन। भगवान बुद्धको अनुशासनमा, भगवान बुद्धको धर्ममा यो अन्धविश्वासलाई कुनै ठाउँै छैन। ठाउँ छैन भनेको मतलब यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ घृणा गर्ने होइन नि। फेरि उनीहरूलाई त बुझाइदिने हो, ल तिमीले जुन दृष्टि धारण गर्यो यो मानेमा चाहिँ यो दृष्टि गलत हो, यो मानेमा यो चाहिँ सम्यक दृष्टि सही हो भनेर छुट्याइदिने हो। घृणा पनि गर्दैन। तपाईँको अन्धविश्वास भएका मान्छेहरूलाई भगवान बुद्धको शिक्षाले त यिनीहरू त अन्धविश्वासमा परेकाहरू, यिनीहरू त हीन भनेर चाहिँ छुट्याउँदैन। अन्धविश्वासका मान्छेहरूले यो कारणले गर्दाखेरि यो अन्धविश्वास हो हैन, यो कारणले अन्धविश्वासमा पर्यो भने यस्ता चाहिँ अकुशल यो चाहिँ नराम्रा विपाकहरू भोग्छ। त यो अन्धविश्वासलाई यसरी हटाउनु पर्छ भनेर चाहिँ भगवान बुद्धले सिकाउनुहुन्छ भने त भगवान बुद्धको धर्म त बिल्कुलै तपाईँको चाहिँ अरू जस्तो त बिल्कुलै होइन कि। तपाईँ एकचोटि अभ्यास गरेर हेर्नुभयो भने तपाईँ चाहिँ ओहो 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 भनेर तपाईँ चाहिँ साध्यै हुँदैन कि। त्यस्तो छ यो धर्म। त्यसैले त्यस्तो एउटा संसारमा व्याप्त मिथ्या दृष्टि, संसारमा भएका यस्ता चाहिँ व्याप्त अन्धविश्वास होइन, संसारमा भएका यो चाहिँ अन्धकार रूपी क्लेश, तृष्णा, अविद्यालाई चकनाचुर पारेर, प्रष्ट स्पष्ट छर्लङ्ग पारेर, हरेक कुराको विश्लेषण गरेर साराका सारालाई सम्पूर्ण दुःखबाट मुक्त गर्नको निमित्त निर्वाणको ढोका खोलिदिने व्यक्ति सर्वज्ञ होइन त। अब जुन कार्य कसैले गर्न सक्दैन त्यो अब सर्वज्ञ भएन त हैन। त्यो मानेमा त्यो सबै कार्य गर्न सक्ने अवस्था कहाँबाट, त्यो सामर्थ्य हैन, त्यो क्षमता कहाँबाट प्रस्फुटन हुन्छ त भन्दाखेरि तपाईको चित्तले हो कि। त्यो फेरि तपाईको चित्तले हो कि। यो चित्तलाई त तपाईले अभ्यस्त गर्नुभयो भने यति तपाईको चाहिँ क्षमतावान, यति शुद्ध, यति पवित्र, यति यसलाई हल्का बनाउन सकिन्छ कि यो चित्तकै कारणले कोही बुद्ध बनेको छ भने त्यो चित्तकै कारणले हो, कोही बुद्धु बनेको छ भने त्यो चित्तकै कारणले हो। यति कुरा अभ्यास गर्नुस्। अब यति कुरा तपाईले चाहिँ दिमागमा नोट गर्नुस्। त्यसैले तपाईलाई श्रेष्ठ बन्नु छ, तपाईलाई चाहिँ जे गर्नु छ, पहिला तपाईले आफ्नो चित्तलाई नै पहिला तयार गर्नुस्। जब तपाईको चित्त नै तयार छैन भने के पनि तयार हुँदैन के पनि तयार हुँदैन। मानसिकता भन्छ त्यसलाई हैन, एक किसिमले चैतसिकहरू, चित्तमा उत्पन्न हुने चैतसिकहरू हैन। त ती कुराहरू तपाईको चित्त र चैतसिक तपाईले चाहिँ विकसित गरेर तपाईँ अगाडि बढ्नुभयो भने असम्भव भन्ने के पनि छ। निर्वाण त पाइन्छ भनेपछि बरु समय लाग्न सक्छ। तपाईलाई यो समय लाग्न सक्ला, त्यो समय लाग्न सक्ला, त्यो बेग्लै कुरा हो। राम्रा कुराको लागि अलिकति समय त लाग्छ हो।
राम्रा विषय प्राप्तिको लागि अलिकति समय त कुर्नुपर्छ हो। उत्कृष्ट विषयहरूलाई धारण गर्नको निमित्त अलिकति त धैर्यता चाहिन्छ हो। हतारिएर हुँदैन, धैर्य गरेर आमाले पस्किदिएको भात पनि खानको निमित्त धैर्यता चाहिन्छ, समय चाहिन्छ। त्यहाँ गाह्रै हुन्छ, एकैचोटि खान सकिँदैन। भनेपछि संसारमा त यो चित्तलाई चाहिँ होइन कल्पौं होइन जन्मसम्म चाहिँ हामीले चाहिँ यो चित्तलाई चाहिँ कहिले अभ्यस्त गरि नआएको अहिले अभ्यास गर्नुपर्छ भने अलिकति समय त लाग्छ। धैर्य गर्नुहोस् होइन। त्यसैले नागसेन भन्देले मिलेन्द्र राजालाई भगवान बुद्ध सर्वज्ञ यो मानेमा कि उहाँको चित्त निश्चल, शुद्ध, पवित्र, श्रेष्ठ, उत्तम, पनित, निर्मल, विमल छ। क्षणभरमा पनि जस्तो सुकै विषयलाई जान्न सक्ने, देख्न सक्ने, बुझ्न सक्ने उहाँले ध्यान दृष्टिबाट यसो आँखा एकचोटि चिम्म गरेको, हात एकचोटि यसो खुम्चाएको समयमा, आँखा एकचोटि चिम्म गरेको समयमा पनि, चुर्की यसो यो बजाएको समयमा पनि सारा संसारको ज्ञात गर्न सक्ने, सारा विषयलाई जान्न सक्ने। तपाईले सुन्नु भएन कस्ता कस्ता सयौं हजारौं भकारीहरूको चाहिँ धानको गेडाहरू त एकैछिनमा भन्न सक्ने भनेपछि अब तपाईँ अन्दाज गर्नुहोस्, अनुमान गर्नुहोस् तपाईको बुद्धि कति छ, भगवान बुद्धको चित्त कति शुद्ध होला। जबकि तपाईले पनि कहिलेकाहीँ अन्दाज गर्न सक्नुहुन्छ यो भकारीमा यति त गेडा हुन्छ भनेर तपाईलाई कहीँ कहीँ नमिल्न सक्छ। तपाईको चाहिँ आसपासमा हुन्छ कि अनुमान भन्छ नि। तपाईको त्यस्तो चित्तले त्यति गर्न सक्छ भने भगवान बुद्धको चित्तले गर्न सक्दैन। अब भगवान बुद्धको चित्त कस्तो चित्त भएको त्यसो गर्न सकेको भन्ने विषयमा नागसेन भन्तेले मिलेन्द्र राजालाई के भन्नुभयो भन्दाखेरि, महाराज यो संसारमा 60 प्रकारका चित्तहरू हुन्छन्। कतिवटा होइन, 60 प्रकारका चित्तहरू हुन्छन्। अब तपाईको चित्त कुन चाहिँ चित्त हो तपाईले थाहा भइहाल्छ, अब एकैछिनमा थाहा भइहाल्छ। मेरो चित्त चाहिँ कस्तो चित्त रहेछ त हैन। अब मेरो चित्तलाई मैले अब विकास गर्नु छ भने अब के गर्नुपर्ने रहेछ त? मेरो चित्तलाई मैले शुद्ध बनाउनु छ भने त्यो चित्तलाई मैले अब के गर्नुपर्छ त? कुन चाहिँ यो नराम्रा विषयहरूलाई चाहिँ मैले त्याग्नु पर्ने रहेछ, राम्रा विषयहरूलाई मैले चाहिँ धारण गर्नुपर्ने रहेछ भन्ने कुरा त यो चित्तको यो विभिन्न प्रकारहरू तपाईले जान्नु भइसकेपछि त चर्लङ्ग भइहाल्छ नि। यो चित्तको कुरा जानियो भने मात्रै तपाईँ हो अरन्त भएर जाने। चित्तलाई बुझ्दै बुझ्नु, चित्तलाई नबुझ्नु भनेको आफूलाई नबुझ्नु त हो नि। जब तपाईले आफ्नो चित्तको चाहिँ जुन स्वभावहरूलाई बुझ्न थाल्नुहुन्छ, अब अभिधर्मको अनुसार त तपाईको चरित्र, चित्तको चरित्र अनुसार फेरि 6 प्रकारको हुन्छ। मूल चरित्र चाहिँ 6 प्रकारको हुन्छ। त्यसमा मिश्रण गर्यो भने धेरै हुन्छ फेरि हैन। तपाईलाई आज चाहिँ नागसेन भन्देले मिलेन्द्र राजालाई भन्नुभयो, महाराज 7 प्रकारको चित्तहरू हुन्छ। एक, तपाई लेख्नु लाग्नु भयो क्या हो? लेख्नुस् कापीमा कि मनमा? मनमा लेख्ने, मनमा। कापीमा त हराएर जान्छ। पानीले पनि त्यसलाई विनाश गर्न सक्छ, आगोले पनि विनाश गर्न सक्छ, हावाले पनि उडाउन सक्छ। कसैले चाहिँ यताउता पार्न पनि सक्छ, कसैले त कन्टेनरमा पनि हाल्न सक्छ हैन। कसैले त दालमोट त्यो चनाचट पप्पको पार्न पनि प्रयोग गर्न सक्छ त्यो पेपर भनेको। मनमा पर्ने हो क्या, मनमा सक्दैन। मनमा भन्टे भन्यो भने यसो कापीमा कोर्नुस् न, अलिकति सुरक्षित गरेर राख्नुस् है हैन। त्यो ज्ञान भएको कापी भएकोले के तपाई मलाई सोध्नुहुन्छ भने 20 वर्ष अगाडि म ध्यान बस्दाखेरिको हो त्यो ध्यान अनुभवको त्यो लेखेको कापी अहिलेसम्म पनि हो मेरो दराजमा, अहिले पनि छ। किन राखेको मैले दराजमा तालचा मारेर?
त मलाई लाग्छ त्यो अमूल्य धन हो जस्तो लाग्छ कि तपाईँहरू पनि यो कानको यो कानको यो गलाको सुन चाँदी हिरा मोती त तपाईँ कति सेपमा चाहिँ तालचा मारेर राख्छ नि है। 50औं वर्ष 60 वर्ष 80 वर्ष अगाडिको पनि तपाईँको त्यो सुरक्षित हुन्छ। जुन चिज तपाईँले मरेर गएपछि लिएर जाने नै होइन, जुन चिजले तपाईँले केही गर्नै गर्दैन। यहाँ कानमा राख्दाखेरि तपाईँको रोग निको हुन्छ, यहाँ यो घाँटीमा यसो माला झुलाएपछि के तपाईँको यो घाँटीको रोगै निको भएर जान्छ र त्यसले? कि तपाईँको पेट पर्छ? के पनि नभर्ने। त्यस्तोलाई त हामी, त्यस्तो मैले सुरक्षा गरेको नराम्रो भनेको होइन, त्यस्तोलाई त हामी चाहिँ सेपमा राखेर तालचा मारेर राख्छौँ, सुरक्षित राख्छौँ। अब तपाईँको जीवनलाई शुद्धता बनाउने, तपाईँको जीवनमा दुःखबाट मुक्त गर्ने, तपाईँलाई यो लोकबाट सुगति लोक गर्दै सम्पूर्ण दुःखबाट मुक्त गरेर परम सुख शान्ति दिने त्यस्तो ज्ञानलाई चाहिँ तालचा मारेर राख्नु पर्दैन। खोइ गरेको, खोइ राखेको। अचम्म छ, अचम्म छैन? नजानेर अहिले त हाम्रा उपासक कति जानिसक्यो, अहिले त राखिसक्यो होला। कति उपासक उपासिकाहरूले त होइन कपीमा पनि लेखेर त्यो सुरक्षित पारिराखेको छ भनेर हाम्रो यो उत्तम उपासक हुनुहुन्छ नि, अहिले पनि सुनिरहनु भयो होला, मुसुमुसु हाँसेर बसिरहनु भयो होला होइन। उहाँले त लेख्नु भएर चाहिँ अहिलेसम्म जति पनि कथाहरूको प्राय उहाँले लेख्नुहुन्छ भन्ने मैले सुनेको है। यहाँ आउनु हुँदाखेरि पनि भन्नुभएको थियो नि, लेख्नु पनि पर्छ तर त्यसलाई सुरक्षित गरेर राख्नुहोस्, तर मनमा पनि लेख्नुपर्छ भन्ने मेरो तात्पर्य हो है। त अब लेख्नु सुरु गर्नुहोस् है त, कहाँ लेख्ने हो लेख्नुहोस्, तपाईँको जहाँसुकै लेख्नुहोस्। अब जे होस् चाहिँ सुरक्षित गर्नु पर्यो। नागसेन भन्थे एक त अरहन्त, त्यसमाथि त्रिपिटकको सारा अध्ययन गरेको, कण्ठस्थ पारेको, भावार्थ सबै आएको व्यक्ति, त्यसमा पनि तपाईँको पारमिता गुण धर्म सम्पन्न भएको, एक बुद्धान्तर पछि यस्तो विद्वान भएर निस्के। तपाईँको चाहिँ ताओतिङ्स देवलोकबाट महासेन देवपुत्र तपाईँको नागसेन भएर जन्म लिन आए। त्यही चाहिँ मिलिन्द राजाको तर्क वितर्क शङ्का उपशङ्कालाई निवारण गर्नको निमित्त र बुद्ध शासनको चिरस्थायीको लागि ताओतिङ्स देवलोकबाट झरेको व्यक्ति त्यो नागसेन बनेको चान्चुने व्यक्ति होइन, जसलाई भगवान बुद्धले आफ्नो जीवनकालमा भविष्यवाणी गरेका थिए। 500 वर्षपछि यो धरतीमा मिलिन्द र नागसेन नामक दुईजना यस्ता विद्वानहरू यो संसारमा उत्पन्न हुनेछ कि तिनीहरूले बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त, यानि कि पुनर्जागर गर्नको निमित्त उनीहरूले ठुलै योगदान पुर्याउँछ। त्यसको मतलब हाम्रो योगदान छैन भनेको होइन, हाम्रो पनि त योगदान छ नि होइन, अलिअलि भयो पनि के होइन, त्यो मानेमा चाहिँ होइन गर्वै लाग्छ भन्ने विषय हो कि। त नागसेन भन्दैले मिलिन्द राजालाई भन्नुभयो, महाराज 7 प्रकारका चित्तहरू हुन्छ। एक संक्लेश चित्त, लेख्नुहोस् संक्लेश चित्त। संक्लेश चित्त भनेको चाहिँ पृथक जनचित्त इस्कल्तु पृथक जनचित्त, पृथक जनचित्त इस्कल्तु राग द्वेष मोह युक्त चित्त। के भयो तपाईको? फेरि म त क्लास लिएपछि फेरि मजाले लिन्छु नि। फेरि तपाईँले लेखे होला, धर्मदेश सुन्नुभन्दा पनि फेरि कापी कलम लिएर बस्नु पर्ला। त्यस्तो हुन्छ। यो अभिधम्मको कुरा आयो भने त तपाईँको दुनियाँ चिजहरू चाहिँ खोतलेर त्यो देखाउनु पर्छ। के गर्ने हो? पहिलो चित्त संक्लेश चित्त। संक्लेश भनेको क्लेशयुक्त भनेको, क्लेशयुक्त चित्त भनेको चाहिँ कसको हुन्छ त भन्दाखेरि जोसँग संक्लेश छ त्यस्ता व्यक्तिलाई धर्मको भाषाबाट पृथक जन भनेर भनिन्छ। पृथक जन भनेको चाहिँ कस्तो त भन्दाखेरि यो तपाईको चाहिँ शुद्धताबाट पृथक भएको, यानी कि अलग भएको। पृथक जन इस्कल्तु राग द्वेष मोह युक्त चित्त, पृथक जन चित्त। बुझ्नु भयो है तपाईले? यसरी बुझ्नुस्। अब तपाईलाई मैले चाहिँ संक्लेश चित्त एक भयो। 2 नम्बरमा श्रोतापन्न चित्त। के चित्त? श्रोतापन्न चित्त।
तपाईलाई एउटा एउटा चित्तको अहिले म व्याख्या गरेर जान्छु। आज म संश्लेषको चित्तको मात्र व्याख्या गर्छु, भोलि श्रोतापन्नको, पर्सि सकृदागामीको, निपर्सि अनागामीको, स्वपर्सि तपाईँको होइन, स्वपर्सि भनेको फेरि के भने स्वपर्सि होइन, त्यसपछि त्यसको अरहन्त चित्त, पेपर्सि फेरि तपाईँको प्रत्येक बुद्धको चित्त, न्यापर्सि फेरि तपाईँको चाहिँ सम्यक सम्बुद्धको चित्त। 4 दिनपछि 5 दिनपछि भनेको है त्यो न्यापर्सि भनेको चाहिँ नेवार भाषालाई मैले चाहिँ बनाइदिएको त्यो शब्द। डिक्सनरी खोज्नु होला, पाइँदैन त्यस्तो शब्द। कहाँ यो स्वपर्सि, पेपर्सि, न्यापर्सि भनेको चाहिँ कहाँबाट तपाईँले चाहिँ डिक्सनरी खोज्नु पाउँछ? त्यो त मैले त्यतिकै बनाइदिएको। अब दोस्रो नम्बरको श्रोतापन्न चित्त, तेस्रो नम्बरको सकृदागामी चित्त, चौथो नम्बरको अनागामी चित्त, पाँचौं नम्बरको चित्त भनेको चाहिँ अरहन्त चित्त, छैठौं नम्बरको चित्त भनेको प्रत्येक बुद्धको चित्त, प्रत्येक बुद्ध चित्त, र 7औं नम्बरको चित्त भनेको सम्यक बुद्ध चित्त। यसरी संश्लेष चित्त, श्रोतापन्न चित्त, सकृदागामी चित्त, अनागामी चित्त, अरहन्त चित्त, प्रत्येक बुद्ध चित्त र सम्यक सम्बुद्ध चित्त गरेर जम्मा 7 प्रकारका चित्तहरू हुन्छन् महाराज। कसले व्याख्या गरेको यो? नागसेन भन्थे। कति विद्वान ल! तपाईँ नागसेन भन्थेको कुरा सुन्दै जानुभयो भने त तपाईँ त ओहो हो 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 अहिलेको अहिले शुद्ध भएर आउँछ। तपाईँ कति प्रकारको? 7 प्रकार। मैले दोहोऱ्याइरहेको छु है, तपाईँले लेख्न पनि सजिलो होस् भनेर चाहिँ। अब आयो यी 7 प्रकारको चित्त। संश्लेष चित्त भन्दा शुद्ध चित्त श्रोतापन्न चित्त, श्रोतापन्न चित्त भन्दा पनि शुद्ध पवित्र निर्मल विमल चित्त तपाईको सकृदागामी चित्त, सकृदागामी चित्त भन्दा पनि निर्मल विमल शुद्ध चित्त अनागामी चित्त, अनागामी चित्त भन्दा पनि अझै शुद्ध, अझै निर्मल, अझै हल्का हैन अरहन्त चित्त, अरहन्त चित्त भन्दा पनि अझै हल्का, अझै निर्मल, अझै शुद्ध तपाईको प्रत्येक बुद्ध चित्त। त्यो भन्दा पनि शुद्ध भनेको कस्तो? अरहन्त भनेकै शुद्ध भइसक्यो। त्यो भन्दा पनि शुद्ध रहेछ त्यो प्रत्येक बुद्धहरूको चित्त चाहिँ। त्यो भन्दा प्रत्येक बुद्धहरूको चित्त भन्दा पनि अझै शुद्ध, अझै महान, अझै श्रेष्ठ, अझै पनित त्यो चित्त भनेको चाहिँ सम्यक सम्बुद्धको चित्त। त्यहाँ भन्दा अरु शुद्ध भन्नेको चित्त नै हुँदैन। भनेपछि यो मानेमा पनि तपाईको चाहिँ सम्यक सम्बुद्ध भनेको त सर्वज्ञ भएन। त्यहाँ भन्दा माथि के पनि छैन कि आकाश भन्दा माथि के छ त? अब तपाईको चाहिँ सबभन्दा तल तपाईको समुद्र, त्यसपछि चाहिँ बगर हैन, त्यसपछि पहाड हिमाल, त्यसपछि चाहिँ हावा, त्यसपछि बादल, बादल पछि माथि आकाश। अब आकाशबाट माथि के त भन्थे भन्यो भने म त भन्न सक्दैन। आकाश भन्दा माथि आकाशै नै। अब के गर्ने? अब त्यो आकाश आकाशै हो कि त्यो जति गए पनि। कसैले मलाई सोध्यो भने के भन्ने? त्यस्तालाई कुनै कुनै चीजको चाहिँ उत्तर चाहिँ आर्य मौन के। आर्य मौन नै उसको चाहिँ उत्तर हुन्छ। भगवान बुद्धले पनि जीवनकालमा धेरै कुराको, धेरै प्रश्नको चाहिँ तपाईँ आर्य मौन बस्दिनु भएको छ। जुन प्रश्नको उत्तर नै आर्य मौन हो कि। कसैले भन्यो भगवान बुद्धले सर्वज्ञ रे, केही थाहा नभएर उत्तर नदिएको होला, बिचरा उसलाई थाहा नभएको, त्यसको उत्तरै आर्य मौन हो कि। त कसैले भगवान बुद्धलाई भन्छ, भगवान बुद्धले पनि त कति प्रश्नको उत्तर दिनु भएन नि। अब आकाश कत्रो ठुलो छ, भगवान बुद्धले यत्रो छ भनेर भनिदियो भने उसले कसरी मान्छ? कि त उसले भनेको मान्नु पर्यो, कि त उसले नाप्न जानु पर्यो। यत्रो छ भने पनि उसले मान्ने होइन। अब कहाँ यसरी छ, कसरी यसरी छ, ल आउन त तिमी मसँग आऊ भनेर त्यहाँ आउन सक्ने होइन फेरि। त त्यसको उत्तरै मौन हो। त्यसैले सम्यक सम्बुद्धको चित्त भन्दा पनि माथि छ भन्यो भने चुप लगाइदिनु पर्छ। अब छँदै छैन त, हुँदै हुँदैन त हैन। त्यसै 7 प्रकारको चित्तहरू हुन्छन् उपासक उपासिकाहरू। अब 7 प्रकारको चित्तहरूमा आज चाहिँ म तपाईहरुलाई चाहिँ
संक्लेश चित्तको बारेमा अलिकति व्याख्या गरिदिन्छु। अनि एउटा चित्तको एउटा तपाईँले व्याख्या गर्दाखेरि तपाईँलाई पनि सजिलो हुन्छ, विषयवस्तु पनि राम्रो हुन्छ। धेरै समय छैन, अब धेरै समय लिन्न म आजकल चाहिँ अब सबै खोलेको छ बिस्तारै होइन, मान्छेहरू बिजी भइसकेको छ, धेरै समय लिन्न। अब म तपाईँलाई संक्लेश चित्त इक्वल टु पृथकजन चित्त इक्वल टु राग द्वेष मोहयुक्त चित्त भइहाल्यो होइन। अब संक्लेश चित्त भनेको कस्तो चित्त भन्दाखेरि रागयुक्त भनेको राग भएको चित्त, राग सहगत चित्त। राग मिन्स लोभ, आसक्त, तृष्णाले युक्त चित्त हैन। रागयुक्त, द्वेषयुक्त, मोहयुक्त र क्लेशयुक्त चित्त, त्यसलाई संक्लेश चित्त भनेर भनिन्छ। किन त्यसरी चाहिँ रागयुक्त, द्वेषयुक्त, मोहयुक्त र क्लेशयुक्त? यो राग द्वेष मोह पनि क्लेशै हो, तर फेरि पनि क्लेशयुक्त चित्तहरू भने क्लेश भनेको चाहिँ राग द्वेष मोह मात्रै होइन, धेरै छन्। त्यो त मूल मात्रै हो। लोभ मूल, द्वेष मूल, मोह मूल चित्त भनेर तपाईँले अभिधर्म पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ। जम्मा चाहिँ अकुशल चित्त भनेर 12वटा आउँछ। 12वटामा तपाईँको लोभ मूल चित्त कतिवटा, द्वेष मूल चित्त कतिवटा, मोह मूल चित्त कतिवटा। लोभ मूल चित्त 8वटा, द्वेष मूल चित्त 2वटा, मोह मूल चित्त 2वटा, यसरी चाहिँ विभिन्न चित्तहरू आउँछ त्यहाँ हैन। त्यसैले क्लेशहरू भनेको मान, अभिमान, घमण्ड, ईर्ष्या, यिनीहरू पनि क्लेशमा नै उम्रिने चिजहरू हो कि। जस्तै धरतीमा के उम्रिन्छ हैन। त किन चाहिँ लोभ, द्वेष, मोह, क्लेश युक्त चित्तलाई यहाँ संक्लेश चित्त भनिन्छ? किन चाहिँ संक्लेश चित्त भएको त भन्दाखेरि जसले काय भावना, शील भावना, त्यसपछि तपाईको चित्त भावना र प्रज्ञाको भावना गरेको हुँदैन। भनाइको मतलब काय अभाविता, शील अभाविता, त्यसपछि चित्त अभाविता र प्रज्ञा अभाविता। भनाइको मतलब चाहिँ शरीरलाई कहिले पनि भाविता गरेको छैन, काय भाविता। शीललाई कहिले पनि भाविता गरेको छैन, यानि कि पालन गरेको छैन, धारण गरेको छैन, व्यवहारमा उतारेको छैन। त्यस्तै गरी चित्तको पनि भाविता गरेको छैन। चित्तको भाविता भन्दाखेरि चित्तको स्वभाव धर्मले उसले चाहिँ कहिले हेर्ने अभ्यास गरेको छैन। यो चित्त कस्तो छ, के रहेछ, के कारणले के कस्तो भयो यो चित्त, त्यसको पनि भाविता छैन। र प्रज्ञाको पनि भाविता गरेको छैन, प्रज्ञाको पनि उसले विकास गरेको छैन। यानि कि जसले ध्यान भावनाको अभ्यास गरेको छैन उनीहरूको चित्त लोभयुक्त, द्वेषयुक्त, मोहयुक्त, क्लेशयुक्त हुन्छ। किन त भन्दाखेरि अभाविता, ध्यान भावना अभ्यास नगर्ने व्यक्तिहरूको चित्त चाहिँ कस्तो हुन्छ, भारी हुन्छ हैन। उनीहरूको चित्त मन्द हुन्छ, उनीहरूको चित्त एक किसिमले फोहोर हुन्छ, उनीहरूको चित्त भाविता नगरेको कारणले गर्दाखेरि उनीहरूको चित्त के हुँदैन, शुद्ध हुँदैन। उनीहरूको चित्त लोभ रागबाट मुक्त हुँदैन, द्वेषबाट मुक्त हुँदैन, मोहबाट मुक्त हुँदैन, क्लेशबाट मुक्त हुँदैन। त्यसैले
त्यो लोभ द्वेष मोहबाट मुक्त हुनको निमित्त उसले काय भाविता गरेको छैन, शील भाविता पनि गरेको छैन, चित्त भाविता पनि गरेको छैन र प्रज्ञाको पनि भाविता गरेको छैन भने त्यो व्यक्ति कसरी शुद्ध हुन सक्छ? अब कसरी शुद्ध हुन सक्छ? ल भन्नुहोस्, तपाईँ अनुमान तपाईँ आफै गर्नुहोस् न। जसले लोभ युक्त चित्तलाई लोभ मुक्त चित्त बनाउनको निमित्त कहिले पनि आफूले कमाएको श्री सम्पत्तिहरू, बाहिरी सम्पत्तिहरू, आफ्नो शारीरिक सम्पत्तिहरू, अङ्ग प्रत्यङ्गहरू, होइन, आफूले कर्म संस्कार अनुसार पाएको जीवनमा भएका चाहिँ आयु संस्कारहरू, प्राणहरू, त्यस्ता चिजहरूलाई चाहिँ कहिले पनि परहित उपकारको निमित्त त्यागै गर्न सक्दैनौ भने उसले लोभ कसरी हटाउँछ? जसले शीलको पालना, शीलको धारणा गरेर अभ्यासै गर्दैन भने, यो शरीरबाट उसले कहिले पनि शीलाचरण नै गर्दैन भने त हाम्रा उपास गर त ज्ञानी छ, पञ्चशील लिएकाहरूले चाहिँ पूर्णिमा आयो भने अष्टशील लिन्छ, अझै सक्छ भने कसैले त टाउको साउकोमा केस सेस खौरेर दशशील धारण पनि गरिरहेको हुन्छ। कमसे कम तपाईँले एक दिन भए पनि अष्टशील धारण गरे, एक दिन भए पनि तपाईँको चाहिँ यो प्रवचित शील धारण गरे भनेपछि शील भाविता पनि त भयो नि। त्यसको कारणले द्वेष पनि हटेर जान्छ। ल हेर्नुहोस् है, द्वेष पनि हटेर जायो। त्यसपछि तपाईँले चाहिँ यो चित्तको भाविता पनि गर्नुपर्छ, चित्तको स्वभावलाई पनि बुझ्नुपर्छ। यो चित्त कति चञ्चल छ, यसलाई कसरी संयमता गर्ने, होइन? भनाइको मतलब यो चित्तलाई तपाईँले चाहिँ संयमतामा राखेर यो चित्तको स्वभाव धर्मलाई बुझिसकेपछि त मोह पनि हटेर जान्छ। ल हेर्नुहोस्, ध्यान भावनाले त तपाईँको चाहिँ मोह हट्छ। त्यसपछि तपाईँको चाहिँ प्रज्ञाको भाविता गरेपछि तपाईँले त्यसरी चाहिँ दान शील भावना आदि कुशल कर्म गर्न थाल्नुभयो भने चाहिँ तपाईँको प्रज्ञाको विकास हुन्छ। प्रज्ञा पनि टह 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 टहहरू छन्। ती प्रज्ञाहरू विकास हुँदै आयो भने त तपाईँको चाहिँ क्लेशहरू त नाश नाश नाश, क्लेश मुक्त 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 भएर गइहाल्छ। त्यसैले जसले दान शील भावना र प्रज्ञाको विकास गर्दैन ती व्यक्तिहरू लोभ द्वेष मोह र क्लेशबाट मुक्त हुँदैन। त लोभ द्वेष मोह क्लेश यी चीजहरू तपाईँको जीवनमा यथावत भयो भने तपाईँको जीवन कस्तो हुन्छ भन्ने कुरा त तपाईँले यो समाजमा चाहिँ कोही मान्छे लोभी मान्छे देख्नुभयो होला, कोही मान्छे द्वेषी मान्छे देख्नुभयो होला, कोही मान्छे मोही मान्छे, कोही मान्छे क्लेश के मल भएको मान्छेहरू देख्नु भएको होला। के तपाईँलाई मन पर्छ? लोभी मान्छे तपाईँको चाहिँ अगाडि आउनु त के तपाईँलाई सम्झिँदाखेरि पनि तपाईँलाई मिठो लाग्दैन। द्वेषी मान्छे, क्रोधी मान्छे, रिसा मान्छे, अनुहार हेर्नु न तिनीहरूको अनुहार, अनुहार हेरेर थाहा हुन्छ यो लोभी मान्छे रहेछ, यो चाहिँ यो रागी मान्छे रहेछ भन्ने कुरा अनुहार हेरेर थाहा हुन्छ। तपाईँलाई थाहा नहोला, तपाईँलाई थाहा नभएपछि कसैलाई थाहा हुँदैन भन्ने त हुँदैन नि। तपाईँलाई द्वेषी मान्छे त थाहा छ नि है, रिस उठ्यो भने तपाईँले कसैलाई अनुहार हेर्ने बित्तिकै तपाईँलाई थाहा छ नि। ल हेर्नुहोस् त, तपाईँलाई त्यस्तो एउटा तपाईँ साधारण मान्छेहरूले पनि ल यो फल्ना मान्छेलाई द्वेष उठ्यो भन्ने कुरा अनुहारलाई हेरेर थाहा हुन्छ। किन त भन्दाखेरि लोभले तपाईँको रूप परिवर्तन गरिदिन्छ, द्वेषले पनि गरिदिन्छ, मोहले पनि गरिदिन्छ, क्लेशले पनि गरिदिन्छ। त्यो आफ्नो स्वभाव अनुसार तपाईँको यो रूपमा परिवर्तन आउँछ। रूपमा मात्र परिवर्तन होइन, तपाईँको रगत रगत नै परिवर्तन गर्छ। त्यसले रगत रगत मात्र होइन, तपाईँको चाहिँ कण कण होइन, नसा नसामा पनि तपाईँले परिवर्तन ल्याइदिन्छ त्यसले। त्यसैले सकारात्मक बन्नुहोस्। सकारात्मक चिज त तपाईँको रगतमा पनि शुद्धता ल्याउँछ। त रगतमा शुद्धता ल्यायो भने रगत सम्बन्धित कयौं रोगहरू निको हुन्छ।
कयौं रोगहरू निको हुन्छ तपाईँको। द्वेष हुने बित्तिकै तपाईँको रगत रगतमा तपाईँको चाहिँ नकारात्मक ऊर्जाहरू त्यहाँ प्रभाव हुन्छ। त्यहाँ द्वेष रिस र रागले तपाईँको नसामा त्यस्ता नकारात्मक चिजहरू चाहिँ त्यो रगतमा बगेपछि त तपाईँको रगतको कारणले उत्पन्न हुने कयौं रोगहरू तपाईँलाई आउँछ। कहाँबाट आउँछ त्यो? कसैले चाहिँ यसो हात राखेर त्यो रोग पठाएको त होइन नि। चित्त रोग लाग्छ तपाईँलाई, चित्तको विषयमा तपाईँले नाना चिजहरू सोच्न थाले, चिन्तन गर्न थाले, नराम्रा कुराले चाहिँ तपाईँको चित्तको कारणले लाग्ने रोगहरू कयौं छन्। त्यो सबै रोग लाग्छ तपाईँले। त्यो सकारात्मक बनाउन सक्यो भने लागेको रोग पनि निको भएर जान्छ। त्यसैले यो ध्यान भावनाबाट धेरै रोगहरू निको पार्न सकिन्छ। उपासको उपास तपाईँ पट्याउनु हुन्न होला। अब पट्याएन भने के गर्ने? तपाईँले नपट्याउनेमा त्यो गलती हुन्छ भन्ने त होइन। अब हामी अभ्यास गरेर त्यो भएको म स्वयंले मेरो आँखा ठिक पारेको ध्यानले। म पहिला चस्मा लाउँथेँ, तपाईँलाई कहीँ मेरो फोटो देख्नु भएको होला। मैले धेरै वर्ष अगाडि पहिला चस्मा लाउँथेँ, देख्नु राम्रै परेन। अहिले त मेरो आँखा ठिक छ। भयङ्कर यो साधारण कुरा हो। मेरो खुट्टा ठिक पारेँ मैले, टाउको दुख्ने त्यो ठिक पारेँ मैले। तपाईँलाई भन्दै भने त्यो साधारण कुरा हो। त्यो साधारण कतैले त क्यान्सर रोग निको पारे। ध्यान भावनाको कारणले गर्दाखेरि धेरै चिजहरू तपाईँले चाहिँ बरु ज्ञानको तहहरू तपाईँले चढ्नु पर्छ। त्यसको लागि चाहिँ संखार उपेक ज्ञान भन्ने एउटा छ। त्यो संखार उपेक ज्ञान भनेको चिजले चाहिँ तपाईँको रोगै निको पारिन्छ। जुन रोग डाक्टरहरूले निको पार्न सक्दैन त्यस्ता रोगहरू पनि ध्यानले निको हुन्छ। तपाईँ पट्याउनु हुन्न होला। अब नपट्याउने मान्छेलाई सुनाएर के गर्ने? ल आजलाई यही भयो, नसुनाउने आज। त्यसो भए चाहिँ ध्यान मात्रै बसे पनि भयो नि भन्नु होला। अब तपाईँ भौतिक रूपमा उपचार गर्नुपर्ने चिज त गर्नु परेन, गर्नु पर्यो नि। अब कसैले चाहिँ हार्टै काटियो भने ध्यान बसेर हार्ट उम्रिन्छ त? त्यो त हेतु प्रत्यय नै नभएको चिज कसरी उम्रिन्छ? अब हेतु प्रत्यय त चाहियो नि, त्यहाँ जोड्नु त पर्यो नि हार्ट। त्यस्ता कुराहरू छन् है। कोही मान्छेहरू एकोरो पाराले ध्यानबाट सबै रोग निको त्यो ध्यानै मात्र बस्नु भन्छ। तर सबै कुराहरू चाहिँ कस्तो त भन्दाखेरि तपाईँको हेतु प्रत्यय अनुसार हुने कार्यहरूको लागि ध्यानले गर्छ, पक्कै गर्छ। तपाईँ आजकलका डाक्टरहरू पनि ज्ञानी छन्। धेरै डाक्टरहरू चाहिँ तपाईँले ध्यान भावना अभ्यास गरेका डाक्टरहरू पनि पाइन्छ। कति उपचार गर्दै पनि भएन भने तपाईँ योग गर्नुहोस् न, तपाईँ ध्यान गर्नुहोस् न, मन हल्का राख्नुहोस् न। बिचरालाई विपස්සना ज्ञान थाहा नभएर मात्र, नत्र हस्पिटलमै ध्यान राख्छ डाक्टरहरूले। त्यसैले म त के भन्छु त भन्दाखेरि डाक्टर सबैले ध्यान सिक्नु पर्यो रोगीहरूको सेवा गर्नको निमित्त। हाम्रो एकजना डाक्टर थियो, हाम्रो विकास सुवेदी, गयो कोरोनाले, ठुलो क्षति भयो। उहाँ चाहिँ विपස්සना साधक पनि हो हैन, धेरै शिविर लिएको साधक हो। भन्तेहरूसँग छलफल गर्दाखेरि नै तपाईँको कुरा गर्दाखेरि पनि नजिक बसेर सुनेको मान्छेले हाम्रो कुरा त बुझ्दैन। किन बुझ्दैन भन्दाखेरि बिचरा अब त्यो साधक होइन भने त बुझ्दैनन्। सुन्न त सुनेकै हो तर कुरा एक थोपा बुझेको होइन। त कोही मान्छेहरू चाहिँ आउँछ बिहारमा पनि हैन, त्यो धर्मको कुरा गर्ने मान्छे नजिक बसेर सुन्न आउने उपासको भाषा बुझ्दैन। के भन्यो भन्थ्यो उनले, के भनेको अघि भन्यो, के भन्नुभएको होला है, मैले के गर्नु पर्थ्यो कि सुनिरहेको होइन भन्यो। हो अनि के बुझ्यो त भन्दा खोइ मैले त के पनि बुझ्दैन भन्छ। किन त भन्दाखेरि उसको माथिल्लो लेभलको त्यो कुरा भयो के हो। त्यसैले पनि तपाईँहरूलाई चाहिँ मैले चाहिँ धेरै यो ध्यानका ज्ञानका कुराहरू तपाईँले धेरै सुनायो भने माथिबाट जान्छ कि माथिबाट देख्दैन। तर एउटा कुरा श्रद्धाले चाहिँ बुझिराख्नुहोस्, ध्यान भावनाले तपाईँलाई चाहिँ तपाईँको भाषाबाट भन्छु है, चमत्कारै गर्छ कि त्यसले। चमत्कार भन्ने भगवान बुद्धको त्यो उसमा चाहिँ छैन। हेर्नुहोस् है, चमत्कार चाहिँ अब नदेखाउ त्यसलाई त तपाईँ रिद्धि सिद्धि भन्छ होइन। भगवान बुद्धले त त्यस्तो अनुमति पनि दिनु भएन। पछि त यसमा लाग्यो भने
सत्यबाट टाढा हुन्छ। जति रिद्धि सिद्धि चमत्कारतिर तपाईँ दगुर्नुहुन्छ नि त्यति तपाईँ चाहिँ सत्यबाट टाढा हुँदै जान्छ। त्यसैले तपाईँहरू चाहिँ यो नाना थरीका यस्तो भयो, फल्ना देउताले यस्तो खायो, उस्तो खायो, यस्तो निस्क्यो, हो त्यस्तोले त हामीलाई श्वास छुन्छ अनि दौडिन्छ, सत्यबाट टाढा हुन्छ है। किन त भन्दाखेरि त्यस्तै कुरामा मात्र लाग्नुपर्ने हुन्छ कि अहिले मैले जति सुकै तपाईँहरूलाई चाहिँ धर्म देशना गरेर चाहिँ ओहो हो भन्थे, हाम्रा उपासक उपासिकाहरूले चाहिँ त्यत्रो अनुभव सुनाएको छ, कति सुनाउँछ, ओहो साक्षात् हामीले चाहिँ भगवान् बुद्धले जस्तै देशना सुन्न पाएँ भनेर भन्नेहरू पनि छ। तर त्यसो भन्दै गर्दाखेरि कहीँ कतै तपाईँको चमत्कार भयो भन्ने बित्तिकै यो देशना सेशना सब फालेर चमत्कारतिर दगुरिन्छ मान्छेहरू। त्यस्तो हुन्छ। त्यस्तो नदगुरिने मान्छेहरू चाहिँ पक्का हुन्छ फेरि, होइन? त्यसैले दानशील भावनाबाट प्राप्त प्रज्ञाले गर्दाखेरि तपाईँको लोभ द्वेष मोह र क्लेश निर्मूल पार्दछ, होइन? यदि लोभ द्वेष मोह र क्लेशलाई निर्मूल पार्ने तपाईँले दानशील भावनादि अभ्यासै गरेको छैन भने तपाईको चित्त लोभ द्वेष मोह र क्लेशबाट मुक्त हुँदैन। त्यसरी लोभ द्वेष मोह र क्लेश युक्त भएको चित्त जसले शरीरलाई भाविता गरेको छैन, शीललाई भाविता गरेको छैन, चित्तलाई भाविता गरेको छैन, प्रज्ञालाई भाविता गरेको छैन, उनीहरूको चित्तलाई संक्लेश चित्त भनेर भनिन्छ। जुन चित्त लोभ द्वेष मोह र क्लेशमा बाँडिएको हुन्छ, लोभ द्वेष मोह क्लेशको जालमा फसिरहेको हुन्छ, लोभ द्वेष मोह क्लेशको समुद्रमा डुबिरहेको हुन्छ त्यो चित्त। त्यसैले उनीहरूको चित्त कस्तो हुन्छ त? भारी मन्द चित्त, मलिन चित्त हुन्छ उनीहरूको। त्यसैले त्यस्ता व्यक्तिहरू दुःखबाट मुक्त हुनको निमित्त असाध्यै गाह्रो, असाध्यै गाह्रो, असाध्यै गाह्रो। किन त भन्दाखेरि उनीहरूको चाहिँ जीवनमा यत्र तत्र माथि तल्ल दायाँ बायाँ अगाडि पछाडि छै दिशामा चाहिँ लोभ द्वेष मोह क्लेशले चाहिँ टानिरहेको हुन्छ, बाँडिरहेको हुन्छ। यता पनि डोरीले बाँडेको जस्तो। अब तपाईँ हेर्नुहोस् न, हात खुट्टा जिउ टाउको सबै डोरीले बाँडेर त्यहाँ खम्बामा चाहिँ होइन बाँडिरहेको छ भने तपाईँ कसरी चल्न सक्नुहुन्छ? हो, यो संक्लेश चित्त यानि कि पृथकजनहरूलाई पनि यसरी नै लोभ द्वेष मोह र क्लेशले बाँडिरहेको हुन्छ। किन भन्दाखेरि भावितै गरेको छैन। त्यसैले भावना अभ्यास गर्नुहोस्। उपमा दिनुहुन्छ नागसेन भन्तेले मिलिन्द राजाले, महाराज यो संक्लेश चित्त भनेको यसरी बाँडिएको हुन्छ कि क्लेशमा यसरी बाँडिएको हुन्छ कि तपाईले ठान्नुभयो होला एउटा चाहिँ बाँसको झारीमा बाँसलाई तपाईले यो तलपट्टि तपाईले काटेदा पनि त्यो बाँसलाई निकाल्न सक्नुहुन्न। किन त भन्दाखेरि त्यो बाँसका ती चाहिँ हाँगा बिगाहरू एक आपसमा बाँडिएर बसेको हुन्छ। यद्यपि तपाईले त्यो बाँसलाई तलपट्टि काटिसकेको छ तैपनि त्यो काटिसकेको त्यो बाँसलाई तपाईले तान्न खोज्दाखेरि पनि त्यो बाँस निकाल्नै सक्दैन, निकाल्नै सक्दैन। किन त भन्दाखेरि त्यो बाँसका ती हाँगा बिगाहरू, आँखला भन्छ, के भन्छ त्यसलाई, तिनीहरूले चाहिँ अरू अरू जति पनि त्यहाँ बाँसहरू हुन्छ नि त, ती बाँसहरूको हाँगा बिगामा यिनीहरूले यसरी यिनीहरू चाहिँ जोडिएर बसेको हुन्छ कि त्यो चाहिँ कसिएर होइन त्यसमा अड्किएर बसेको हुन्छ कि हामीले त्यो बाँसलाई तलपट्टि काटिराखेर पनि तान्दा पनि त्यो निकाल्न गाह्रो हुन्छ, जति ताने पनि सकिँदैन भने। त पृथक जनहरू लोभ द्वेष मोह क्लेश युक्त मान्छेहरू पनि मलाई मन परेन, यो संसारबाट म अब मुक्त हुन चाहन्छु
पुग्यो मलाई पुग्यो मेल मेल जित मेल भन्छ नि त हामी नेवारी भाषामा त। भयो बा यो संसार अब भोग्न मलाई पुग्यो, म संसारबाट मुक्त हुन चाहन्छु भनेर तपाईँले जस्तो सुकै धारणा राखे तापनि त्यो तपाईँको चाहिँ लोभ द्वेष मोह क्लेश मुक्त नभएसम्म जति सुकै त्यहाँबाट यो संसारबाट दुःख संसारको दुःखबाट मुक्त भएर जाने भन्दै पनि तपाईँ चाहिँ जानै सक्दैन कि जानै सक्दैन। छोरा छोरीहरूको माया ममताले, श्रीमान श्रीमतीहरूको माया ममताले, धन सम्पत्तिको माया ममताले, साथीभाइको माया ममताले होइन, त्यस्तै गरी तपाईँको चाहिँ धन सम्पत्ति जग्गा जमिन हिरा मोती नाम प्रतिष्ठा पद सत्ता होइन, यस्ता चिजले त तपाईँलाई यसरी बाँडिएको हुन्छ कि तपाईँले जति सुकै म दुःख मलाई मन परेन मेल मेल जित संसार मेल भने तापनि तपाईँ मुक्तै हुन सक्नुहुन्छ। त्यस्तो चित्त हो यो संक्लेश चित्त भनेको। भन्न त मुखले चाहिँ तपाईँले चाहिँ संसारबाट मुक्त हुने कुरा गर्नुहुन्छ, दुःखबाट मुक्त हुने कुरा गर्नुहुन्छ होइन, तर तपाईँले गर्नुपर्ने जुन कार्यविधिहरू छ त्यो चाहिँ सम्पादन गर्नु भएन। जस्तै काय भावना, शील भावना, चित्त भावना र प्रज्ञाको भावना तपाईँले गर्नु भएन। यसको माने के हो त भन्दाखेरि तपाईँले यसो भन्दाखेरि नबुझ्ला, दान गर्ने, शील पालन गर्ने र ध्यान भावना गर्ने र प्रज्ञालाई विकास गर्ने, यी चारवटा विषयहरूले तपाईँले लोभलाई, द्वेषलाई, मोहलाई र क्लेशलाई निर्मूल गर्ने हो नि। तपाईँ मलाई दुःख नआओस्, मलाई भय अन्तराय विघ्न बाधा नआओस् होइन भन्न त चाहनुहुन्छ। तपाईँको यो मनमा भएको लोभको कारणले मलाई कसैले मन पराएन, लोभ चाहिँ हटाउन मन लाग्ने तर कार्य चाहिँ गर्न नचाहने के, फेरि धर्म चाहिँ गर्ने, धर्मले भने जस्तो नगर्ने, धर्मात्मा चाहिँ बन्न खोज्ने अनि धर्मले गर भनेको कार्य चाहिँ नगर्ने भनेपछि तपाईँको प्रतिफल पाउँछ त? पाउँदैन। त मान्छेहरू अरूले हो तिमी त कति धर्मात्मा है भनाउन चाहिँ मन लाग्छ, तर धर्मले भनेको कार्य चाहिँ गर्न मन लाग्दैन के उपासक उपासक। मैले खुसुको भनिदिएको तपाईँहरूले, यहाँ उपासक उपासिकाहरू पनि त्यस्तो हुनसक्छ है। ध्यान दिएर सुन्नुहोस्, तपाईँको चाहिँ यो त्यो धर्म देशनाहरू सुन्ने उपासक उपासिकाहरू होला नि। फेरि कसैले तपाईँलाई ओहो तपाईँ त कस्तो धर्मात्मा बाप्पा है, साह्रै राम्रो तपाईँ जस्तो गुणी तपाईँ जस्तो होइन उच्च श्रेणीको भन्दाखेरि तपाईँलाई कस्तो मिठो लाग्छ, कस्तो आनन्द हुन्छ, कस्तो शीतल हुन्छ। तर त्यही धर्मले ल है आफूले रगत पसिना बगाएको सम्पत्ति भए तापनि आफ्नो लागि मात्रै प्रयोग नगर, आफ्नै सुखको लागि मात्रै प्रयोग नगर होइन, आफ्नो स्वार्थको लागि मात्र प्रयोग नगर, आफूले रगत पसिना बगाएर कमाएको सम्पत्ति भए तापनि हामी त मैत्री करुणा युक्त चाहिँ प्राणी भएको कारणले परहित उपकारको लागि त्यो धन सम्पत्ति त्याग गर्न सक्नुपर्छ। श्रद्धा र गच्छ अनुसार गर्नु भएको छ तपाईँले। बिहार बनाइदिने, धर्मका किताबहरू निकालिदिने, बिहार बनाउनलाई जग्गा दान गर्ने होइन, त्यसपछि भन्तीहरूलाई भोजन दान गर्ने, चतुप्रत्यय दान गर्ने, सङ्घहरूको लागि तपाईँको सङ्घ दान गर्ने, बिहारको लागि तपाईँको चाहिँ टोयलेट दान गर्ने होइन, यस्ता चाहिँ महाकुशल दानहरू मध्येमा पर्छ उपासक उपासिकाहरू। भगवान बुद्धको प्रतिमा दान गर्ने, हामीले त यो मैले त तपाईँको चाहिँ बिहारमा त त्यस्ता कुशल कर्म गराउने अवसरहरू थुप्रै दिएको छु। त्यसलाई अष्ट महाकुशल भनेर भनिन्छ। कठिनहरू दान गर्ने आहा धेरै छ। त्यो चाहिँ के हो त भन्दाखेरि मैले कमाएको सम्पत्ति मेरो लागि मात्रै हुनुपर्छ, मैले रगत पसिना बगाएर कमाएको यो भौतिक सम्पत्तिहरू मेरै सुखको लागि मात्रै भोग गर्नुपर्छ, मैले कहाँ म अरूको लागि चाहिँ गर्न सक्छु भनेर तपाईँले भन्नुभयो भने तपाईँ स्वार्थ पूर्तिको लागि मात्र जिउनु भएको छ। स्वार्थी मान्छे तपाईँको अगाडि कोही आयो भने तपाईँलाई मनपर्छ, त्यत्तिकै थाहा हुन्छ।
तपाईँ पनि त्यसरी स्वार्थी बन्नुभयो भने तपाईँ पनि कसैलाई मन पर्दैन। मेरो सम्पत्ति मेरै लागि मात्र भन्ने हो भने त म मेरो भन्ने कुरा मात्रै आयो भने तपाईले आफ्नो यो आफूले धारण गरेको शरीर त मेरो लागि मेरो हो, शरीर मलाई हो भनेर भन्न सक्नुहुन्न भने तपाईले कमाएको सम्पत्ति तपाईको मेरो मलाई भनेर कति भन्न सक्नु, कति भन्छु तपाईको शरीर मात्र तपाईले आफ्नो बनाएर हेर्नुस् न पहिला, सक्नुहुन्छ? भावनाले त यस्ता ज्ञान दिन्छ कि त तपाईले प्राप्तिमा भन्दा पनि त्यागमा सुख हुन्छ भन्ने कुरा जब तपाईले बुझ्नुहुन्छ नि तब तपाई दुःखबाट मुक्त हुने पाइला चाल्नुहुन्छ। सुख प्राप्ति भनेको त्यागमै हुन्छ कि उपासक त्यागमै हुन्छ। अब अर्को त्यसरी दान गर्यो भने लोभ त्याग हुन्छ कि, लोभ त्यागिन्छ। अब शील पालन गर्नुभयो भने तपाईले हेर्दाखेरि पो शील पालन गरेको, शीललाई धारण गरेको जस्तो, तर तपाईले शील पालन गरेको पनि त्यागै हो कि त्यो। शील पालन पनि त्यागै हो तपाईको। म प्राणी हिंसा गर्दिन भनेपछि त्यो हिंसा गर्ने त्यागेको भएन। म चोरी गर्दिन भनेको चोर्ने काम त्यागेको हुँदैन। तपाईको मनमा त हत्यारा पनि छ, तपाईको मनमा, तपाईको मनमा चोर पनि छ, तपाईको मनमा राग पनि छ, रागी व्यक्ति पनि छ तपाईको मनमा, तपाईको मनमा झुठा मान्छे पनि छ तपाईको भित्र, तपाईको भित्र चाहिँ जड्या पनि छ तपाईको भित्र। तपाईले होस गर्नु भएन भने त्यो हत्याराले हिंसा गर्न थाल्छ, त्यो चोरले चोरी गर्न थाल्छ, त्यो व्यभिचार मान्छेले त्यो व्यभिचार गर्न थाल्छ, त्यो झुठा मान्छेले झुटो कुरा बोल्न थाल्छ। त्यो जड्या छ तपाईको भित्र। त्यो जडालाई तपाईले चाहिँ जगाउनु भयो भने खान्छ तपाई। अब हत्या हिंसा नगर्नु पनि त्याग भएन, चोर नगर्नु त्याग भएन हो त। यो शील पालन गरिसकेपछि तपाईँ त्यो पनि एउटा त्याग धर्म नै हो कि। त्याग जतिको हो श्रेष्ठ धर्म संसारमा के छ? के पनि छैन। त हामी चाहिँ प्राप्तिमा दौडिरहेका छौँ, म त धर्म गरिरहेका छौँ भन्छ कि। प्राप्तिमा जाने मान्छेहरू धर्म गरिरहेको हुन्छ त। जुन चिजलाई त्याग गर्नु पर्ने त्यो चिज त त्याग्नु पर्यो। त तपाईको त्यसपछि शील पालन गरेपछि के हुन्छ? द्वेष हटेर जान्छ, द्वेष हटेर जान्छ, द्वेष हटेर जान्छ, रिस राग त्यसो हटेर जान्छ। त्यसपछि ध्यान, चित्तको भावना भनेको, ध्यान भावना भनेको त्यो अन्तिममा त तपाईले चित्तलाई नै हेर्न जाने हो हैन। पहिला सुरुमा जे हेरे पनि चित्तको भावना गर्ने मान्छेहरूले तपाईको चाहिँ मोह हटाइदिन्छ। सही गलत, पुण्य पाप, सम्यक मिथ्या सबै चिजहरू छर्लङ्ग हुन्छ, छर्लङ्ग हुन्छ। उपासक तपाईँ नपत्या ध्यान बसेर हेर्नुहोस् त। अब नपट्याउने मान्छेलाई सुनाएर त के कामै छैन है। त्यसपछि तपाईको प्रज्ञा विकास हुन्छ। प्रज्ञा विकास भएपछि त तपाईको चाहिँ जरा जराई हट्छ के। यो ईश्वर परमेश्वर, यो आत्मा परमात्मा, यो सृष्टिकर्ता, यो नाना थरीका जुन यो मिथ्या दृष्टिहरू चाहिँ कपोकल्पित रूपमा चाहिँ यो हैन आफ्नो प्रज्ञाहरू चाहिँ यो चाहिँ अपूर्ण भइसकेपछि यो विकसित भएका यो कथित सृष्टिकर्ताहरू, कथित यो आत्मा परमात्माहरू हैन, यस्ता कुराहरूबाट तपाईँ मुक्त हुनुहुन्छ। तपाईँ ध्यान बसेर नाम रूप भन्ने ज्ञान मात्र पाउनुहोस्। नाम रूप परिग्रह ज्ञान भन्ने छ कि। नाम रूप परिग्रह ज्ञान बुझ्ने बित्तिकै तपाईले ओहो यो संसारमा त नाम र रूप दुईटा मात्रै रहेछ त, कहाँ यो संसारमा अरू के पनि हुँदैन थाहा हुन्छ। हो त्यसैले चाहिँ संक्लेश चित्त भनेको चाहिँ यस्ता भावनाबाट बिल्कुलै अलग भएको चित्त। तपाईको त होइन होला, तर अंश चाहिँ छ है तपाईसँग। संक्लेश चित्त नै होइन होला तपाईकोमा। हाम्रो उपासकहरू यत्रो ध्यान गरिसक्नु भयो, यति के भन्छ धर्मदेशना सुन्नुभयो हैन। संक्लेश चित्तमा तह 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 छ के हैन। 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर छ के तपाईको चाहिँ संक्लेश चित्तहरुमा पनि त्यस्तो हुन्छ हैन। अब
यसरी कुनै पनि भाविता रहित भएर बसेको चित्तमा लोभ भइहाल्छ, द्वेष भइहाल्छ, मोह भइहाल्छ, क्लेश भइहाल्छ। यसरी लोभ द्वेष मोह र क्लेश भएको चित्त के हुन्छ त भन्दाखेरि साह्रै नै भारी हुन्छ उनीहरूको चित्त, साह्रै नै मसिनो हुन्छ हैन, साह्रै नै तपाईको चाहिँ मण्ड मलिन स्वभावको चित्त हुन्छ र उनीहरू चाहिँ त्यो क्लेशमा, त्यस्तो चित्तहरू चाहिँ यो क्लेशमा अड्किएर बसिरहेको हुन्छ, कुनै पनि बन्धनमा बाँडिएको हुन्छ कि जसरी त्यो बाँसको झारीमा तलपत्ती काट्दाखेरि पनि त्यो बाँस निकाल्नै सक्दैन। यद्यपि त्यो भुइँबाट जमिनमा त्यो बसिरहेको पनि होइन, जमिनबाट त्यो बाँसलाई चाहिँ एउटा मान्छेले त्यो काटिसक्यो, कुनै पनि साधनले त्यसलाई काटिसक्यो, जमिनबाट छुट्टिसक्यो, तैपनि त्यो यतापट्टिको हाँगामा यतापट्टिको हाँगामा उतापट्टिको हाँगामा अड्किएर त्यो निकाल्नै सकेको होइन। त पृथकजनहरू होइन, यो संक्लेश चित्तहरू भनेको पनि यस्तै हुन्छ, बन्धनबाट मुक्तै हुन सक्दैन। त्यसैले गृहस्थीहरू विशेषतः है, तपाईहरू त यसरी जक्रिएको छ कि बाबा, हामी प्रवचितहरू सारा परिवार, सारा सम्पत्ति, सारा नाताकुता, यहाँसम्म कि हामी भिक्षुहरूले त आफ्नो नाममा पनि हामी आसक्त भएर बस्दैनौँ। मेरो नाम अर्कै छ, त्यो नाम, यो जात होइन, यो विभिन्न उच्च कुलीन नीच कुलीन भनेर भनिरहेको यस्ताबाट हामी मुक्त भइसक्यो होइन। तैपनि त हामी कतिमा अड्केर बसिरहेको हुन्छ भन्दाखेरि, अब हामीलाई हेर्नुहोस् त होइन, तपाईको चाहिँ श्रीमती छोरा छोरीहरूमा पनि बन्धन छैन, उनीहरूलाई पालन पोषण गरेर उनीहरूलाई पढाएर लेखाएर यो बनाउँछु त्यो बनाउँछु पनि छैन होइन। बुबा आमाको चाहिँ धन सम्पत्तिमा आँखा गाडेर बस्न पनि छैन होइन। अब बुबा आमाले दिएको चाहिँ त्यो विभिन्न हुन्छन्, त्यस्ताहरूमा पनि अब नामहरू हुन्छ हाम्रो होइन, त्यस्तामा पनि अर्केर बसिँदैन। अब मेरो नामै भिक्छु, उही मतलब मेरो गुरुले दिएको त्यस्ता नामहरू हुन्छन्। हाम्रो नामको पछाडि तपाईँको जात हुन्छ, जातमा पनि अर्केको हुँदैन। आहाहा है, कति बन्धनबाट प्रवचित हुने बित्तिकै तपाईँ त्यो चाहिँ रहित भइसकेको हुन्छ भन्दाखेरि, तैपनि त हामी चाहिँ अब मार्गफल निर्वाण धर्मको लागि सङ्घर्ष गरिरहनुपर्छ भनेपछि गृहस्थीहरू त कसरी होला हो। डरायो डरायो, उपास डरायो होला। कति गाह्रो छ तपाईँहरूलाई हेर्नुहोस् त, जतिसुकै दान गर्नुहोस्, जतिसुकै ध्यान गर्नुहोस्, तैपनि घरमा आइसकेपछि त घर यसो हेर्छ, अर्काको पनि यसो हेर्छ, राम्रो त पार्नै पर्यो है। अब भोज गयो, अर्काले लुगा लगायो, गहनाहरू लगाएर आएकै छ, जुत्ताहरू पनि होइन ब्रान्डेड छ, अब लगाउनै पर्यो। समाजमा गएपछि सुहाउनै पर्यो, परेन? पर्यो भन्नुहोस् न, किन त भन्न लजाउनु भएको त, भएकै कुरा गरेको त हो नि। त्यसपछि चाहिँ तपाईँको चाहिँ कसैले केही चिज भोज भतेर गर्यो, आफू पनि गएर आएको भएर उसलाई पनि बोलाउनै पर्यो। उसको भन्दा पनि अलिकति राम्रो खुवाउँ, राम्रो लगाउँ, त्यो पनि सोच त राम्रै हो, त्यो खुवाउनै पर्यो। हेर्नुहोस् त होइन, अलिकति जग्गा जमिन पनि जोड्नै पर्यो, घर अलिकति ठुलो पार्नै पर्यो, हिरामती अलिकति लाउनै पर्यो, बैंक ब्यालेन्स अलिकति जम्मा पार्नै पर्यो, आफ्नो छोराछोरीहरूलाई राम्रो स्कुलमा पढाउनै पर्यो। त्यति मात्र हो र? छोराछोरीहरूलाई चाहिँ चाँजो बाजो मिलाउनु पर्यो। म मरेर गए पनि छोराहरू राम्रो होस् भनेर बुवा आमाको मन न हो, आफू दुःख भोगे पनि छोराछोरीलाई राम्रो होस् भन्नै पर्यो। यस्ता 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 नाना थरीका, यो त मैले तपाईँलाई सानो तिनो तपाईँहरूले चाहिँ सजिलै बुझ्ने उपमा मात्र दिएको। यस्तो छ बाजको बाजगर है, गृहस्थी जन्जाल भनेको त यस्तो जन्जाल हो। तपाईँ त्यहाँबाट निस्किन खोज्दा खोज्दै खोज्दा खोज्दै खोज्दा खोज्दै अरबौं खरबौं धन सम्पत्ति कमाएर
तीन खुट्टे मारेर खाए पनि पुग्ने भइसकेका व्यक्तिहरू पनि पैसाको लागि रात दिन डगुडेकै छ, डगुडेकै छ, हिँडेकै छ, हिँडेकै छ। जीवनको अन्तिम श्वाससम्म पनि छोडेर जाने सम्पत्ति कमाउनुको लागि हिँडेको छ, हिँडेको छ। गृहस्थी जीवन गाह्रो छ, गाह्रो छ नि। तर सङ्घर्ष गर्नुमा मजा पनि छ कि त्यही धन सम्पत्ति, त्यही कार्यबाट तपाईँले त्यही चिजलाई तपाईँले दानशील भावनादि कुशल कर्ममा तपाईँले लगाउन सक्नुभयो भने त्यहाँबाट तपाईँको सङ्क्लेश चित्तबाट मुक्त भएर आर्य पुद्गलहरूको चित्तहरूसम्ममा पनि तपाईँ पुग्न सक्षम हुनुहुनेछ नि। त्यसरी अलिकति ज्ञान गुणका कुराहरू सुनिसकेपछि त्यसरी बन्धनमा बाँडिएको विषयहरूलाई कसरी त्यो बन्धनका ती गाँठाहरू फुकाल्ने भन्ने कुरा पनि जान्दै आउँछ नि त, जान्दै आउँछ नि, जान्दै आउँछ होइन। त्यसरी जान्दै आउने विषय भयो भने अनि तपाईँ मुक्त भएर आउने हो नि त। लौ भन्दैले त हामी गृहस्थीहरूको त्यो बन्धनलाई देखाइदियो बा, आज मैले देखेँ, म त मुक्त हुन सकेन बा, ल भनेर चाहिँ कान समाएर बस्ने त होइन नि। प्रयास त गर्नु पर्यो नि, उद्योग त गर्नु पर्यो नि, अभ्यास त गर्नु पर्यो नि। सकिन्छ, मजाले सकिन्छ त। नागसेन भन्तीले भन्नुभयो, महाराज 60 प्रकारको चित्तहरू मध्येमा सबभन्दा पहिलो चित्त यो सङ्क्लेश चित्त, जुन चित्त रागयुक्त, द्वेषयुक्त, मोहयुक्त, क्लेशयुक्त छ, त्यस्तो चित्तलाई सङ्क्लेश चित्त भनिन्छ। जुन चित्तमा काय अभाविता, शील अभाविता, चित्त अभाविता र प्रज्ञा अभाविता, यानि कि काय, शील, चित्त र प्रज्ञाको भावना अभ्यास नगरिएका चित्तहरू लोभ, द्वेष, मोह, क्लेशबाट युक्त हुन्छ। उनीहरू यो संसारिक विभिन्न बन्धनमा बाँडिएको हुन्छ। यद्यपि उनीहरू यो धरतीबाट चाहिँ यो छुट्टिए तापनि उनीहरू चाहिँ के हुँदैनन्, बन्धनमा बाँडिएकै हुन्छ। र यो जन्ममा तपाईँ चाहिँ मरेर गए पनि त्यस्ता बन्धनबाट तपाईँ मुक्त हुँदैन कि अर्को जन्ममा फेरि छोराछोरीहरू, धन सम्पत्तिहरू, पद, प्रतिष्ठा, सत्ता, मान, मर्यादाको लागि नै पछाडि दौडिने हो, कहिले मुक्त हुँदैन। त्यसैले सङ्क्लेश चित्तबाट बिस्तारै बिस्तारै मुक्त हुनको निमित्त भगवान बुद्धले सिकाउनु पनि भएको छ के दान गर्नुहोस्, शील पालन गर्नुहोस्, भावना अभ्यास गर्नुहोस् र प्रज्ञाको विकास गर्नुहोस्। सङ्क्लेश चित्तबाट मुक्त हुन्छ। यदि मुक्त भएन भने सङ्क्लेश चित्तमै रहिरहन्छ भने बन्धनमा बाँडिरहन्छ। यो 60 प्रकारको चित्तहरू मध्येमा महाराज यो पहिलो चित्त हो, जसलाई सङ्क्लेश चित्त इजकल टु पृथकजन चित्त इजकल टु लोभ, द्वेष, मोह र क्लेश युक्त चित्त भनेर भनिन्छ भनेर नागसेन भन्तेले अब बिस्तारै चित्तको क्रमलाई बुद्ध सम्यक सम्बुद्धको चित्तसम्मको त्यो व्याख्या गर्दाखेरि भगवान बुद्ध सर्वज्ञता यसरी मानेमा हो भनेर देखाउनुको निमित्त नागसेन भन्तेले मिलिन्द्र राजालाई व्याख्या गरेको। आज मैले यो सबै कुरा तपाईँलाई मिलिन्द्र प्रश्न त्यो किताबमा पढ्नुभयो भने त यतिमा पुगिहाल्छ, एक मिनटमा सकिन्छ यो कुरा। तर तपाईँलाई चाहिँ मैले अलिकति विश्लेषण गरिदिएको मात्रै हो है, विश्लेषण गरिदिएको हो, तपाईँले बुझोस्, जानोस्, सिकोस् भनेर होइन, मनमा गढोस् भनेर नि तपाईँलाई भनिदिएको हो। त 60 प्रकारको चित्तहरू मध्येमा आजको सङ्क्लेश चित्त यही नै मैले चाहिँ क्रमशः गरेँ। अब भोलि त्योभन्दा माथिको चित्त भनेको चाहिँ श्रोतापन्न चित्त हो। हुन त यो सङ्क्लेश चित्तको अझै व्याख्या गर्न पुगिरहेको छैन। अहिले हाम्रो उपासक धेरै ज्ञानी भइसक्यो होइन, मैले अलिकति भन्दाखेरि सारीपुत्र भन्थे जस्तो के धेरै जान्ने भइसक्यो के, त्यही भएर मैले थोरै व्याख्या गरेँ, पुग्यो होला आजको लागि है। त्यसैले उपासक उपासिकाहरू आजको देशमा मैले यही क्रमशः गरेँ। भोलि श्रोतापन्न चित्त भनेको कस्तो चित्त हो, आर्य भएको चित्त, श्रोतापन्न, त्यो पनि मार्गफलको सबभन्दा कान्छो त्यो चित्त होइन हो। त्यो चित्तलाई चाहिँ म भोलि तपाईँले श्रोतापन्न भनेको कस्तो होइन, श्रोतापन्न भइसकेपछि त तपाईँको अपाय दुर्गतिबाट जहिले पनि मुक्त हुन्छ। कस्तो चित्त रहेछ त यो। अब सङ्क्लेश चित्त भनेको त यस्तो भयो होइन, यसले बाँडिएको छ होइन बन्धनमा। भोलि चाहिँ हामी
श्रोतापन्न चित्तको बारेमा हामी देशना गर्नेछौँ। आजको लागि चाहिँ यो सङ्क्लेश चित्त यही नै हामीले चाहिँ क्रमशः गरे। सबैलाई साधुवाद सुनिदिनु भयो। सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। आजकल मान्छेहरू अलिकति बिजी भएकोले हेर्नै भ्याउँदैन। फेरि समाचारहरू पनि यस्ता यस्ता आइरहेको छ, त मान्छेहरू चाहिँ एकदमै त्यस्ता कुराहरूमा चाहिँ अल्झिएर बस्नुपर्ने भएको छ। त उपासको उपासकहरू, अन्तमा अब धेरै समय पनि भयो। मैले चाहिँ व्याख्यान नगरौँ भनेको हुँदा हुँदा त समय त जाने रहेछ त। म त घरै पनि अगाडि राख्नु बिर्सियो आज। ल हो त, यत्रो भइसक्यो। त अन्तमा आज हामी चाहिँ पुण्यानुमोदन गर्नु अगाडि उपासिका एकजनाले आज श्रद्धा व्यक्त गर्नु भएको छ। उहाँको चाहिँ यहाँ दिवंगत होइन, आज दिवंगत चाहिँ कमला दङ्गोलको 13औं दिन पुण्यतिथिको अवसरमा यो हाम्रो मन्दिरा सिंह उपासिकाले सुगति निर्माण कामना गर्दै उहाँहरूले चाहिँ परित्राण गर्ने, भोजन गर्ने, मैत्री भावना, मैत्री प्रसार गर्ने र पुण्यानुमोदन गर्नको निमित्त छोरा उदयमान डङ्गोल है, त्यस्तै बुहारी मन्दिरा सिंह र नातिनी उमिना डङ्गोल नयाँ बजार काठमाडौँबाट दिवंगत स्वर्गीय भनेर लेख्नु भएको छ। हाम्रो धर्ममा चाहिँ स्वर्गीय भन्दा पनि दिवंगत लेख्नु छ है। कमला डङ्गोलको 13औं दिनको पुण्यतिथिमा उहाँहरूले श्रद्धा दान स्वरूप रु 2000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँ मन्दिरा सिंह सकल परिवारलाई पुण्य सञ्चित गर्नुभयो। धेरै धेरै साधुवाद छ। र त्यस्तै दिवंगत हुनुहुने चाहिँ कमला दङ्गोलज्यूलाई पनि सुगति निर्माण कामना गर्दै पनि पुण्यानुमोदन गरौँ। र गुरुवर ज्ञानपूर्णिक महाशिविर बन्ते लगाएर साधु उपनिधा विवंश लगाएर सम्पूर्ण गुरुजनहरू र देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरूलाई पनि यो पुण्य लाभ भयो। उहाँहरूको पनि हित सुख होस्। र तपाईँ हामी धर्मदेशना सुन्नुहुने र प्रत्यक्ष अप्रत्यक्ष धर्मदेशना सुन्नुहुने जति पनि उपासक उपासिकाहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको पनि सबैको हित सुख होस् भनेर आशिका गर्दै पुण्यानुमोदन गरौँ। भवतु सम्पूर्ण इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।